आजको यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा विभिन्न काममा प्रयोग हुने सामग्रीको नाम मलेसियन भाषामा सिक्ने छौं। आजको यस भिडियोलाई ढिला नगरी सुरु गर्न चाहन्छु। तुकुल हथौडा, तुकुल हथौडा। गेर्गाजी आरा, गेर्गाजी आरा। कापा बन्चरु, कापा बन्चरु। ताङ चिम्टा अथवा पिलास, ताङ पिलास अथवा चिम्टा। गुन्तिङ कैंची, गुन्तिङ कैंची। पेमुता स्क्रु पेचकस, पेमुता स्क्रु पेचकस। पेन्योटा बेल्चा, पेन्योटा बेल्चा। बुरुस वायर तार ब्रस, पुरुष वायर तारको ब्रस। चाङकुल कोदालो, चाङकुल कोदालो। पेनिङबाङ आया पानी स्केल, पेनिङबाङ आया पानी स्केल। सेपाना रेन्च, सेपाना रेन्च। पाको काठी अथवा किला, पाको काठी अथवा किला। स्क्रु, स्क्रु किला, स्क्रु, स्क्रु किला। पेङ्गापिट क्ल्याम्प, पेङ्गापिट क्ल्याम्प। पिता ऊको नाप्ने टेप, पिता ऊको नाप्ने टेप। ताली डोरी, ताली डोरी। ताङगाङ भर्याङ अथवा सिडी, ताङगाङ भर्याङ अथवा सिडी। पेन्यापो झाडु, पेन्यापो झाडु। गेरुडी ड्रिल मेसिन, गेरुडी ड्रिल मेसिन। केराता सोरोङ ठेला, केराता सोरोङ ठेला। आजको भिडियो यहीँ समाप्त भएको छ। पुनः अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।